फाइनली आज चाहिँ मैले इन्स्टाग्राम रिल चाहिँ नेपालमा कसरी युज गर्ने भनेर ट्रिक लिएर आएको छु हैन। एज अल नो इन्स्टाग्राम रिल चाहिँ नेपालमा लन्च भएको छैन, सो अफिसियली तपाईँले चलाउन त पाउनुहुन्न हैन। तर पनि एउटा यस्तो ट्रिक छ कि जुनबाट तपाईँले नेपालमा बसी इन्स्टाग्राम रिल चलाउन सक्नुहुन्छ क्या। धेरैजना क्वेसन थियो होला कि नेपालमा कसरी चलाउने, मलाई पनि धेरै क्वेसन थियो। मैले एकदमै ट्राई गरेँ, धेरैवटा ट्रिक ट्राई गर्दा गरेर बल्ल एउटा ट्रिकले चाहिँ काम गरेको छ, जुन ट्रिक चाहिँ तपाईँहरूसँग सेयर गर्न पाएको छु हैन यो भिडियोमा। सो एकदम ज्यादा टाइम वेस्ट नगरिकन सिधै भिडियो स्टार्ट गरौँ। सिम्पली तपाईँ प्ले स्टोर खोल्नुहोस्। प्ले स्टोर खोलिसकेपछि तपाईँले यहाँनिर VPN सुपर भनेर सर्च गर्नुहोस्। एन्ड सर्च गरेपछि यहाँनिर थर्डमा रहेको छ यो VPN सुपर भने, यो चाहिँ डाउनलोड गर्नु तपाईँहरूले। एन्ड यो डाउनलोड गरिसकेपछि तपाईँहरूले सिम्पली ओपन गर्नुहोस्। एन्ड ओपन हुँदैछ। एन्ड ओपन भइसकेपछि यहाँनिर यो एड आउँछ, एडलाई काट्नुहोस्। एन्ड यहाँनिर कनेक्ट गर्नुभन्दा अगाडि एउटा सर्भर चुज गर्नुपर्ने हुन्छ तपाईँले। एन्ड सिङ्गापुरको सर्भर चुज गर्नु होला। एन्ड सर्भर चुज गरिसकेपछि कनेक्ट हुन थाल्छ। कनेक्ट भइसक्यो यहाँनिर हाम्रो सर्भर। एन्ड अब काटेर तपाईँले सिम्पली इन्स्टाग्राम खोल्नुहोस्। अब इन्स्टाग्राम खोलिसकेपछि तपाईँले एउटा कुरा के गर्नुपर्छ भने तपाईँले नयाँ युजर आइडी बनाउनु पर्ने हुन्छ। एन्ड सिम्पली म क्रिएट न्यू एकाउन्ट गर्छु। एन्ड यहाँनिर तपाईँ एउटा जे पनि युजर नेम राख्न सक्नुहुन्छ, आफ्नो ओरिजिनल पनि राख्न सक्नुहुन्छ, जे पनि गर्न सक्नुहुन्छ, तपाईँको मर्जी। एन्ड म अविरल रोय राख्छु यहाँनिर, नट अविरल 2456 राखिदिन्छु। एन्ड पासवर्ड तपाईँहरू राख्नुहोस् एउटा केही जे भयो भने तपाईँहरूले रिमेम्बर गर्ने खालके। एन्ड गरिसकेपछि क्रिएट न्यू एकाउन्टमा क्लिक गर्नुहोस्। एन्ड रजिस्ट्रेसन हुन्छ। अनि यहाँनिर एउटा के रिभ्यू देखाइरहेको छ, ओके क्लिक गरेँ मैले। एन्ड गरिसकेपछि क्याप्चा भेरिफिकेसन गर्न लगाइरहेको छ। वी नोटिस अनयुजुअल लगइन एटेम्प भनेर भन्दैछ यहाँनिर मलाई। एन्ड क्याप्चा भेरिफिकेसन गर्न लगाएँ मैले, क्याप्चा पनि भेरिफिकेसन गरिसकेँ। एन्ड ओके क्लिक गर्दा पनि अझै पनि दिएन। एड फोन नम्बर भन्छ। मैले फोन नम्बरले बनाइसकेको छु आइडी, सो मसँग फोन नम्बर छैन अहिले भेरिफाई गर्नलाई, सो मैले पाउन मिलेन। सो मैले पहिले एउटा आइडी बनाइसकेको थिएँ सुरुमै ट्रायल गर्नुभन्दा अगाडि, यो प्रपर भिडियो बनाउनुभन्दा अगाडि मैले एउटा ट्रायलको लागि आइडी बनाइसकेको थिएँ, त्यही भएर पनि भिडियो बनाएको। एन्ड त्यो बनाइसकेपछि अनि मैले त्यसमा आइडी लगइन गर्छु। मेरो सुरुमा बनाएको आइडी यो सुरज रोय सिंह भन्ने मैले बनाएको थिएँ सुरुमा, न्यू प्रोफाइल यहाँ हेर्न सक्नुहुन्छ। ब्रान्ड न्यू यो प्रोफाइल मैले 3टामा त फलो गरेको थिएँ। अनि यहाँनिर सिम्पली तपाईँ नयाँ आइडी बनाइसकेपछि सब काटिदिनुहोस्, VPN नकाट्नु होला। एन्ड काटिसकेपछि फेरि इन्स्टाग्राम खोल्नुहोस्। एन्ड इन्स्टाग्राम खोलिसकेपछि तपाईँहरूले यहाँनिर इन्टरफेसमा गएर प्लसमा क्लिक गर्नुहोस्। एन्ड प्लसमा क्लिक गरेर चाहिँ हल्का स्वाइप गर्दैछ, यहाँ रिल्सको अप्सन आउँछ तपाईँहरूको। एन्ड देख्न सक्नुहुन्छ रिल्सको अप्सन आयो। मैले अघि पनि एउटा भिडियो बनाउनु ट्राई गरेको थिएँ, त्यही भएर नि कन्टिन्यू भन्ने आइरहेछ। यहाँ सिम्पली तपाईँहरूले आफ्नो रिल्स एउटा सुट गर्नुहोस्। एन्ड म्युजिक यहाँ हेर्न सक्नुहुन्छ, जुन पनि तपाईँको म्युजिक छ फेभरेट सर्च गर्न सक्नुहुन्छ, या फेरि त्यहाँनिर टप ट्रेन्डिङ युज गर्न सक्नुहुन्छ। एन्ड म सिम्पली एउटा पाउँछ। एन्ड यहाँनिर पोस्ट हानिदिन्छु तपाईँलाई एक्जाम्पल प्रुफ देखाउनको लागि। एन्ड पोस्ट पनि भइसक्यो। एन्ड हेर्न सक्नुहुन्छ सिम्पली पोस्ट पनि भइसक्यो। एन्ड तपाईँले रिल्स पनि हेर्न सक्नुहुन्छ त्यहाँ गएर। सो एज यु अल वाच द भिडियो है, तपाईँले जब भिडियो हेर्नुभयो होला। अलिकति ट्विस्ट चाहिँ के छ भन्दाखेरि तपाईँले न्यू आइडी बनाउनु पर्ने हुन्छ इन्स्टाग्राम रिल चलाउनको लागि। तपाईँले आफ्नो अफिसियल एकाउन्टमा त इन्स्टाग्राम रिल ल्याउन सक्नुहुन्न। मैले धेरै नै ट्रिक ट्राई गरेँ, भन्नु एकदम चाहिँ सब भएपरको गुगलले छान मारिसक्यो, कहीँ पनि भेटेन होइन। एन्ड बल्ल यो ट्रिकले चाहिँ काम गरेको थियो, सो यो भिडियो तपाईँलाई सेयर गरेको होइन। एन्ड अब अफिसियली आफ्नो आइडीमा चलाउने हो भने चाहिँ अब उयो अफिसियल रिलै पर्खिनु पर्ने हुन्छ इन्स्टाग्राम नेपालमा लन्च गरेपछि। या फेरि अब बिस्तारै अरू कुनै ट्रिकहरूले काम गर्यो भने भेट्यो अरे भने म फेरि नयाँ भिडियो त ल्याइहाल्छु नि तपाईँहरूको लागि इन्फर्मेटिभ हुनको लागि। सो डोन्ट वरी अबाउट द्याट। त्यसको लागि चाहिँ च्यानल सब्सक्राइब गरेर बेल आइकन थिचिरहनु होला, सो द्याट अपडेट भइरहन्छ तपाईँहरू टाइममा। एन्ड नयाँ भिडियो आउने बित्तिकै हेर्न सक्नुहुन्छ होइन। सो आजको भिडियो चाहिँ यति नै भन्दै विल मिट इन नेक्स्ट भिडियो। सो टिल नेक्स्ट भिडियो, बाई बाई।